के तपाईहरुलाई थाहा छ आइतबार जन्मेका व्यक्तिको स्वभाव कस्तो हुन्छ, उनीहरुको मन पर्ने कुराहरु के होलान्? आउनुहोस् आज हामी आइतबार जन्मेका व्यक्तिका स्वभाव, बानी तथा उनीहरुको भाग्यका विषयमा चर्चा गरौँ। आइतबार जन्मेका व्यक्ति सकारात्मक सोच र निकै विश्वसनीय हुन्छन्। उनीहरु विश्वास गर्न योग्य हुन्छन्, अर्थात् सबैको मन जित्ने, सबैको प्यारो हुने स्वभावका हुन्छन्। यसै गरी आइतबार जन्मेका व्यक्ति अन्तर्मुखी हुन्छन्। उनीहरूको यही अन्तर्मुखी स्वभावकै कारण साथीहरू पनि थोरै हुन्छन्। साथै आइतबार जन्मेका व्यक्तिहरू निकै संवेदनशील र कसैले भनेको कुरालाई धेरै दिनसम्म मनमा लिइराख्ने खालका हुन्छन्। उनीहरूलाई सानो सानो कुरामा चित्त दुख्ने हुन्छ। यदि हाम्रा साथीभाइ र नजिकका कोही नातागोता भए आइतबार जन्मेका व्यक्तिको चित्त दुखाउने भन्दा पनि खुसी कसरी पार्ने भन्नेतर्फ ध्यान दिन जरुरी छ। अझ भन्ने हो भने आइतबार जन्मेका व्यक्तिमा चिन्तन शक्ति निकै धेरै हुने भएका कारण लेखन अथवा वकालतको क्षेत्रमा उनीहरूको संलग्नता पनि अत्याधिक हुन्छ। आइतबार जन्मेका व्यक्तिहरू अरूलाई सहयोग गर्न सधैँ तत्पर त हुन्छन् नै, तर चाँडै रिसाउने बानीले सहयोग गर्ने व्यक्तिहरू पनि रिसाउने सम्भावना प्रबल रहन्छ। आइतबार जन्मेका व्यक्ति पैसावाल हुन्छन् र आफ्नै बलबुतामा कमाउने कोसिस गर्छन्। अझ रमाइलो कुरा के हो भने आइतबार जन्मेका व्यक्तिहरू कुनै पनि कुरामा सम्झौता गर्दैनन्। उनीहरू आफ्नो मनका मालिक हुन्छन्। उनीहरूले अरूको दबाबमा भन्दा पनि स्वतन्त्र रूपमा काम गर्न रुचि राख्छन्। यदि सौन्दर्यलाई मन पराउने व्यक्ति कोही छ भने सम्भवतः ऊ आइतबार नै जन्मेको व्यक्ति हुने सम्भावना धेरै रहन्छ। हुन त सौन्दर्य मन नपराउने मानिस को नै होला र अझ आइतबार जन्मेका व्यक्तिहरू सौन्दर्य प्रेमी हुन्छन् भन्नेमा दुई मत छैन। अझ भन्ने हो भने आइतबार जन्मेका व्यक्तिहरू धेरैजसो प्रेम विवाह गर्ने गर्दछन्। आइतबार जन्मनेहरूले रूप रङ्गमा आफूले आफूलाई भाग्यमानी नै सम्झनु पर्नेछ। उनीहरू रूपका पनि निकै धनी मानिन्छन्। रूपवान भएको हुँदा आइतबार जन्मिने मानिस प्रेममा पनि अघि देखिन्छन्। आइतबार जन्मेका व्यक्ति आफ्नो सम्बन्धलाई निकै सम्मान गर्छन्। यसकारण झनक्क रिसाउने बानी भइकन पनि मानिसहरू छान्न चाहन्नन्। हाम्रो यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन नभुल्नु है। आफ्ना साथीहरूलाई पनि यो सामग्री सेयर गरेर हामीलाई सहयोग गर्नुहोस्। बरु तपाईँहरू कस्तो सामग्रीको अपेक्षा गर्नुहुन्छ त्यो कमेन्टमा लेख्न नभुल्नुहोस् है।